मनको कुरा पोखिएर बोझ त्यसै हल्का हुन्छ। मनको कुरा पोखिएर बोझ त्यसै हल्का हुन्छ। यात्रा गरौँ सँगसँगै रपो मिठो बात हुन्छ। नमस्ते, पाईको स्वागतका लागि उपस्थित छु म कृष्ण अर्याल। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। अब प्रस्तुत गरिने उपन्यास निर्मलाका लेखक भारतीय साहित्यकार प्रेमचन्दको बारेमा छोटो जानकारी लिएर। कथाकार प्रेमचन्दको जन्म सन् 1880 बनारसमा भएको थियो। मध्यमवर्गीय परिवारमा जन्मेका र बिएसम्मको अध्ययन पुरा गरेका प्रेमचन्दले स्कुले शिक्षक, शिक्षा विभागको सब डेप्युटी इन्स्पेक्टर साथै विविध पत्र पत्रिकामा सम्पादक र लेखक भएर काम गरेका छन्। आफ्नो पहिलो कथा ममताबाट कथा लेखनमा प्रवेश गरेका प्रेमचन्दले निर्मला, गोदान र मङ्गलसूत्र जस्ता चर्चित उपन्यासको सृजना गरेका छन्। यही साहित्य सङ्घर्षसँगै कथाकार प्रेमचन्दको मृत्यु सन् 1936 पुण्यभूमि काशीमा भएको थियो। आज कार्यक्रममा हामीले तपाईँका लागि प्रेमचन्दको उपन्यास निर्मलाको गीति सारांश प्रस्तुत गर्नेछौँ। निर्मला बाई प्रेमचन्द। दाइजु प्रथा र अनमेल विवाहले निश्चल नारीको जीवनमा निम्त्याउने भयावह स्थितिमा आधारित दुखान्त उपन्यास निर्मलाकी नारी पात्र नारी सुलभ निर्मला भर्खर 15 पुगेकी छ। उसकी बहिनी कृष्णाले 10 टेकेकी छ। 15 पुगेर के भो र, उसले आफ्नी बहिनी कृष्णासँग गुडिया खेल्न बिर्सेकी छैन। गुडिया खेल्छे भन्दैमा पनि संस्कारलाई नै त बिर्सन कहाँ सकिन्छ र। त्यसैले निर्मलाका बाबु वकिल उदय भानुलालले छोरी निर्मलाको बिहे भलाचन्द्र सिन्हाको जेठो छोरा भुवन मोहन सिन्हासँग चलाएका छन्। टिका टालुमा बस्दा भलाचन्द्रले भनेका थिए, दाइजो दिनुस् या नदिनुस् यसको मलाई कुनै प्रवाह छैन, तर बिहेको दिन जन्तीको स्वागत सम्मान राम्रोसँग गरिनु पर्दछ। निर्मलाका बाबु उदय त्यति सम्पन्न थिएनन्, त्यसैले छोरीको बिहेका लागि कम्तीमा 20,000 जोड्नका लागि पनि उनले साहुहरूको दैलो दैलो चहार्नु पर्थ्यो। निर्मला बिहेको कुराले खुसी छैन, बहिनी कृष्ण यसबारे अन्जान नै छ। साँझपख निर्मला छतमा एकोहोरो टोलाइरहेकी थिए। बहिनीले घुम्न जान आग्रह गरे। बाटोभरि दिदी बहिनी त्यही नारीको पराई घर जानुपर्ने नियतिको बारेमा तिता मिठा गफ गरिरहे। बगैँचामा फुल फुलेका छन्, हरर र बास्ना चलेको छ। चैत्रको शीतल छहारी त्यसै मिठो छ। तैपनि त्यो सिरसिरे बतास, टिलपिलाउने तारा सबै निर्मलाका लागि पाहुना जस्तै लाग्दछन्। रात नजिकिँदै जान्छ, ढपलक्क चन्द्रमा उदाउन थाल्छ, अनि निर्मला यही चन्द्रमा जस्तै धपक्क बल्छे। रात नजिकिँदै जाँदा निर्मला झनै चिन्तामा पर्छे। एउटा बुढो रुखबाट पहेँलो पात झर्छ, निर्मला सोच्न थाल्छे। यसै गरी झर्यो उसको जीवन, यसै गरी टुट्यो फुट्यो उसको मन, अनि पल्ट्यो उसको डुङ्गा। ऊ दिउँसै चित्कार निकालेर रुन्छे कि उसलाई बिहे गर्ने कुनै मन छैन। अझै पनि जन्ती आउन महिना दिन बाँकी नै छ। उदय भानुले छोरी निर्मलाको बिहेका लागि सरसामानहरू जोडिरहेका छन्। निर्मलाकी आमा कल्याणी श्रीमानले एउटी छोरीको बिहेमा 5 10 15 र 15 भन्दै खर्च विवरण बढाउँदै गरेकोमा झर्कन्छिन् र आवेशमा आएर यही कुरामा श्रीमानसँग झगडा गर्न थाल्छिन्। उदय भन्थे, दाइजो थोरै दिएको न्यूमा धेरै निर्मला जस्ता छोरीहरूको घरबार बिग्रेको छ। तर कल्याणी भन्थिन्, निर्मलाको बिहेमा 5,000 भन्दा बढी खर्च गर्न पाइने छैन।
यही भनाभनका कारण उदय भानुले आत्महत्या गरे र बाबुको मृत्युपछि गाउँलेहरू भन्थे निर्मलाको बिहे यो साल पनि नहुने भयो। गाउँले जे भने पनि कल्याणीले पण्डितलाई पठाएर सिन्हा परिवारलाई निर्मलाको बिहे नरोकिदिन आग्रह गरिन् र केटाले केटीको बाबु नै नभएपछि त्यस्तो घरबाट के दाइजोको आश भनेर निर्मलासँग बिहे गर्न अस्वीकार गर्यो। यो दुर्भाग्यपूर्ण निर्णय सुनेपछि विधवा कल्याणीले पण्डितलाई निर्मलाको लागि अर्को सुयोग्य वर खोजिदिन आग्रह गरिन्। पण्डितले पनि गरिबीको फाइदा उठाएर एउटा तीनजनाको बाबु भइसकेका 45 वर्षीय विदुर मुन्सीसँग निर्मलाको बिहेको कुरा चलायो र यही 45 वर्षीय वकिल मुन्सी तोतारामसँग निर्मलाको बिहे हुने भयो। एक दिन निर्मलाको आँगनमा सहने घन्क्यो। निर्मला तामदानीमा चढी र कर्म घरमा पुगी। निर्मलाका पति मुन्सी तोताराम उनको बाबुको उमेरको मोटो कदको मान्छे थियो भने उसका तीनजना छोराहरूमध्ये जेठो मनसाराम 16 वर्षको, माइलो जियाराम 11 वर्षको र कान्छो सियाराम 7 वर्षको थियो र उनीहरू तिनैजना अङ्ग्रेजी स्कुलमा पढ्दथे। मुन्सी तोताराम उसकी विधवा बहिनी रुक्मिणी, तीन छोराहरू र निर्मला मात्र त्यस घरमा परिवारजनहरू हुन्। विदुर भइसकेका वकिल मुन्सी तोताराम बुढेसकालमा पनि निर्मला जस्तै निश्चल श्रीमती पाएकोमा साह्रै खुसी थिए र त हरेक यात्रापछि उसले निर्मलालाई कम्तीमा पनि एउटा उपहार लिएर आउने गर्दथे जसले निर्मला पनि खुसी हुन्थे र यी दुवैजना एउटा रङ्गीन भावमा हराउन थाल्थे। यसरी 45 वर्षीय मुन्सी तोतारामले जति नै माया र स्नेह दिए पनि 15 वर्षीय कलिली ठिटी निर्मलाले आफ्नो बाबुको उमेरको मान्छेलाई श्रीमान भनेर स्वीकार्न सकेकी छैनन्। आखिर स्वीकारोस् पो कसरी, जबकि उसको जेठो छोरा मुन्सीराम नै निर्मलाभन्दा जेठो छ भने। जे भए पनि निर्मला हृदय खोलेर नबोलेको देखेर मुन्सीले उनलाई उत्तेजना पैदा गराउने घटना सुनाउँदथे र प्रेम प्रदर्शनमा कुनै कसुर बाँकी राख्दैनथे। तैपनि निर्मला सङ्कोचविहीन हुन भने सकिनन्। यसै गरी महिना दिन बित्यो। मुन्सीले आफ्नो तलब ल्याएर निर्मलालाई राख्न दिन्थे र घरको सारा हर हिसाब किताब उनकै हातमा सुम्पेका थिए। मुन्सीकी विधवा बहिनी रुक्मिणीलाई दाईको यो चाला मन परेन र उनले विभिन्न सानो तिनो कुरामा पनि निर्मलामाथि दोष थुपार्ने फोहोरी खेल रच्न थालिन्, जसको कारण निर्मलाको घरमा तनाव बढ्दै जान थाल्यो। रिसको झोकमा मुन्सी तोतारामले रुक्मिणीलाई गाली गरे भने तीनजना छोराहरूलाई घर भाँडेको आरोपमा पिट्न थाले। मुन्सीको यो चाला निर्मलाले सहन सकिनन् र दौडाउँदै गएर तिनैजना छोराहरूलाई थुम्थुमाउने र फकाउने गर्न थालिन्। यही दिनदेखि निर्मला र उनका तिनैजना सौतेनी छोराहरू बीचको सम्बन्ध नजिकिँदै जान थाल्यो। श्रोता, मैले कथाको सुरुवातमै भनेको थिएँ निर्मलाका तीन सौतेनी छोराहरू उनकै उमेरका या उनीभन्दा पनि जेठा छन् र पनि उनीहरूले निर्मलालाई सानी आमा भन्दै खुल्ला दिलले माया गर्न थालेका छन्। समान उमेरका छोराहरूसँग नयाँ श्रीमतीले घन्टौँसम्म हाँसी खेली बिताएको देख्दा निर्मलाका श्रीमान बुढा मुन्सीको साँगुरो सोचाइ अझ खुम्चेर आयो र उसले जेठो छोरा मनसराम र निर्मलाको बीचमा यौन सम्बन्ध बसेको हुन सक्ने घृणित शङ्कामा प्रश्न चिन्ह खडा गर्न थाल्यो र यही डरले पढाइमा राम्रो हुँदा हुँदै पनि मुन्सी तोतारामले जेठो छोरा मनसरामलाई होस्टलमा पठाइदिने निर्णय सुनाए। निर्मलाले त्यसो नगर्न आग्रह गर्दा मुन्सी तोतारामले
कलङ्कको औँला उठाए भने ऋष्यालु नारी पात्र रुक्मिणीले यसको सारा दोष निर्मलाको सौतेनी व्यवहारमा लगेर टुङ्गाइदिइन्। मनसराम होस्टलमा जाने बेलामा स्वाङ पार्दै मुन्सीले भने, अहिले के हतार थियो र, दुई चार दिनपछि जाँदा पनि त हुन्थ्यो नि। रुक्मिणीले भनिन्, आखिर घरमा सौतेनी आमाले बस्न नदिएपछि के का लागि बसोस् त। अनि गहभरी आँसु लिँदै निर्मलाले भनिन्, मनसराम हो म तिम्री सौतेनी आमा हुँ, तर मैले केही पाप सोचेकी छैन बाबु। यदि सोचेकी हुँला त मेरो गर्दन काटियोस्, तर तिमी घर छोडेर नजाऊ मनसराम। निर्मलाले जे भने पनि मनसरामका बाबु र फुपूले उसको कानमा निर्मलाप्रति नकारात्मक विचार भरिदिइसकेका थिए। त्यसैले निर्मलाको बिन्तीको कुनै वास्ता नगरिकन दुखी मुद्रामा मनसराम नचाहँदा नचाहँदै पनि होस्टलमा पुग्यो। मनसरामलाई होस्टलमा पढाउने निर्मलाको कुनै इच्छा थिएन। जेठो छोरा मनसराम होस्टलमा गएपछिका दिनहरू फेरि निर्मलालाई कष्टकर लाग्दै जान थाले। मुन्सीको त्यो घर पनि शून्य शून्य लाग्न थाल्यो उनलाई। मुन्सीका तिनैजना छोराहरू एउटै स्कुलमा पढ्दथे, त्यसैले निर्मलाले माइलो छोरा जियारामसँग जेठो मनसरामका लागि होस्टलमा खानेकुरा पठाइदिन्थिन् र बराबर उसको बारेमा सोधिरहन्थिन्। यसै गरी बित्दै थिए दिनहरू। एक दिन दाईको हालखबर सानी आमालाई सुनाउने क्रममा निर्मल स्वरमा माइलो जियारामले भन्यो, सानी आमा, दाई बिरामी परेको छ। यो वाक्यांश सुन्ने बित्तिकै निर्मला फाल हाल्दै श्रीमान समक्ष पुगिन् र हात जोड्दै भनिन्, प्राणनाथ, मनसरामलाई घरमा ल्याइयोस्, ऊ सिकिस्त बिरामी परेको छ रे। यदि तपाईँले मेरै कारण छोरालाई होस्टलमा पठाउनु भएको हो भने बरु म तपाईँको घर छोडेर गइदिन्छु, तर नाथ मनसरामलाई घरमा ल्याउनुहोस्। निर्मलाले जुन कारुणिक स्वरमा बिन्ती गरे पनि मुन्सीले त्यसलाई सकारात्मक ठान्न सकेनन्। बरु भोलिपल्ट मनसरामको माइलो भाइ जियारामले दाईलाई स्कुलमा भेटेर सानी आमाको चिन्ता र बाबुको शङ्काको पर्दाफास गरिदियो। यसपछि मात्र बल्ल मनसरामलाई आफ्नो बाबुप्रति घृणा लागेर आयो। यही बाबुको घटिया शङ्काको चिन्ताले मनसराम तीन दिन तीन रात झकाउन सकेन। भोक लागेर पनि एक गाँस निल्न सकेन। यही क्रम बढ्दै जाँदा मनसरामलाई 106 डिग्रीको ज्वरो आयो र ऊ एकहोरो बक्न थाल्यो। यही कारण उसको स्थिति झनै झनै बिग्रदै जान थाल्यो र मनसरामलाई अस्पतालमा पुर्याइयो। यो थाहा पाएर निर्मला अस्पतालमा पुगिन् र छोरालाई सान्त्वना दिँदै भनिन्, मनसराम, तिमीलाई छिट्टै निको हुन्छ बाबु। निर्मलाको यो भावपूर्ण शीतल स्वर सुन्ने बित्तिकै मनसरामले बल्ल तल्ल सास पुर्याउँदै भन्यो, सानी आमा, न मलाई बाँच्ने इच्छा छ, न मसँग बोल्ने शक्ति नै छ। यसको केही बेरमै उता निर्मलाले मनसरामको लागि रक्तदान गर्दै थिइन्। यता मनसराम छटपटायो र जमिनमा ढल्यो। हो, सदाका लागि यो युगको नियति सहन नसकेर मनसराम अकालमै मर्न पुग्यो। ज्येष्ठ छोराको मृत्युपछि कुविचारले पिल्सिएको मुन्सी तोतारामले वकिलको जागिर छोडे भने निर्मलाको गर्भबाट छोरी आशाको जन्म भयो भने उता माइतीमा निर्मलाकी बहिनी कृष्णाको बिहे उसको जस्तै धनाढ्य विदुरसँग हुने भयो रे। बहिनीको पनि आफ्नो जस्तै विदारक संसारको कल्पनामा निर्मला दुखी हुँदै थिइन्।
यता फेरि निर्मलाको घर लिलाम गरियो। घर लिलाम भएपछि मन्सी परिवार डेरामा बस्न थाले। निर्मला बहिनीको बिहेका लागि माइती घर लागिन्। त्यहाँ निर्मलाले स्तर सुहाउँदो वरलाई बहिनी दिन मात्र आग्रह गरिन्। तर के गर्नु, निर्मलाले उनीहरूको निर्णय बदल्न सकिनन्। बिहे भएरै छाड्यो। यता दाईको मृत्यु पश्चात मुन्सीको माइलो छोरा जियाराम शङ्कालु बाबुप्रति रिसले आगो भएको छ र उसका तीर जस्ता शब्दले मुन्सी आफ्नो घाउ दुखेको महसुस गर्दछन्। निर्मला नारी सुलभ पात्र जियारामलाई शान्त हुन आग्रह गर्दछिन्। फेरि हेर्नुहोस् न, यही बेलामा मुन्सी परिवारको घरबाट बाँकी घर खर्च र घर गहनाको सिङ्गै सन्दुक एकाएक गायब हुन पुग्छ। कसले चोर्यो यसको रहस्य खुल्न सकेन। यही कुराले निर्मला र रुक्मिणीमा भनाभन चल्न थाल्यो। मुन्सीले छोरा जियाराममाथि शङ्का गरे। श्रीमानको शङ्कालाई जाहेज ठानेर निर्मलाले छोरा जियारामलाई गालीले होइन तालीले फकाएर धन सम्पत्ति फिर्ता गराउने वातावरणको सृजनामा जुटेकी थिइन्। फेरि आमा छोराको यही घनिष्ठतालाई लिएर शङ्कालु मुन्सीले नाजायज सम्बन्ध भन्दै औँला उठाउन थालेका छन्। हो, ती सौतनी आमा छोरामा उमेरको त्यति फरक थिएन, र पनि उनीहरू सधैँ आदर्श र स्नेही आमा र कर्तव्यनिष्ठ छोरामा हुनुपर्ने सम्बन्धको कुरा गर्थे। यसरी निर्मलाको सोझो उपायलाई बुझ्न नसकेर फेरि मुन्सीले छोरा र निर्मला बीचको नाजायज सम्बन्धको कुरा उठाउन थालेपछि जियारामले वेदनामा पाकेर आत्महत्या गरे भने मुन्सीको कान्छो छोरा सियारामले पनि आफ्नो बाबुको नियति नै ठिक नभएको देखेपछि त्यो घरमा नबस्ने निर्णय गर्यो र एउटा साधुको पछि लागेर आश्रममा पुग्यो भने उता घरबार सम्हाल्न नसकेको पीडाले पाकेर मुन्सी तोतारामले पनि आत्मग्लानीमा घर छोडेर हिँडे। मुन्सीले घर छोडेर हिँडेको महिना दिन बित्यो। न त पत्र न त खबर, उसको कुनै अत्तो पत्तो छैन। निर्मला साह्रै मधुर भाषी र कोमल हृदय भएकी नारी हुन्। उनलाई श्रीमानले एकपछि अर्को छोरामाथि सौतेनी आमाको सम्बन्धलाई शङ्का गरेर घरबार बिगारेर हिँडेकोमा चिन्ता लागेको छ र निर्मलाले भोक भोकै चिन्तामग्न भएर दिन रातहरू बिताउन थालेकी छन्। मुन्सीले घर छोडेर हिँडेको 43 दिनका दिन निर्मलाको स्वास्थ्य स्थिति अति नाजुक भएर आएको छ। उनले खान छोडेकी छन् र अँध्यारो कोठा उनको साथी बनेको छ। पीडा पिउने पानी जस्तो भएको छ निर्मलाका लागि, अनि चिन्ता शोक र दुरावस्थाको कुरै नगरौँ। ईर्ष्यालु नारी पात्र रुक्मिणीलाई यो परिस्थितिले बदलिदिएको छ। निर्मलाको शरीर सुक्दै जान थालेको छ, मुहार बदलिन थालेको छ। बल्ल तल्ल सास पुर्याएर रुक्मिणीसँग निर्मलाले भनिन्, दिदी, म अभागिनीको दाग यो छोरी माथि नलागोस्। दिदी, स्वामीजीले सधैँ ममाथि शङ्काको दृष्टिले हेर्नुभयो, तर मैले त्यस्तो सोचेकी पनि थिइनँ। जे नहुनु थियो त्यो भइहाल्यो, के गर्नु। सायद पूर्व जन्ममा मैले केही पाप गरेकी थिएँ होला, यो जन्ममा भोगेँ। विधतालाई केही दोष छैन, बरु यो छोरीको ख्याल गरिदिनुहोला, म तपाईँलाई सुम्पेर जाँदैछु। 3 दिनदेखि यसै गरी बहकाइरहेकी निर्मलाको सास एकाएक बढेर आयो। उनी छटपटाउन थालिन्। उनका आँखाबाट बरबर्ती बलिन्द्र आँसुधारा छुटेको देखियो। नजर स्थिर हुन थाले।
निर्मलाको शरीर तन्किँदै गएर निलो भयो। रगत चल्न छोड्यो, सास बन्द भयो निर्मलाको। साँझसँगै विपत्ति कथाको समाप्ति भयो। गौचरणबाट पशु फर्कँदा निर्मलाका लामा दृष्टिले परेली झिम्काएनन्। चरा चाखुरा गुँडतर्फ फर्काउँदै गर्दा निर्मलाको मन रमाएन। बरु एउटा मैना चरीसरी वायुको प्रचण्ड ताप सहन नसकेर भुइँमा ढल्यो। उठ्न खोजेको थियो, फेरि सिकारीको निशाना बन्यो र ढन मनाउँदै लड्यो। चारैतिरबाट छिमेकीहरू जम्मा भए। निर्मलाको लास घर बाहिर निकालियो। सबैजना शोकमग्न थिए। एकजनाले भन्यो, दाह संस्कार कसले गर्छ त? यही प्रश्न उठ्यो। सबैजना चुप लागे। भिड भरिँदै थियो। एकाएक एकजना बुढा लौरी टेकेर भिडभित्र छिरे। सबैले उसलाई हेर्दै थिए। ऊ मुन्सी तोताराम थियो। उसले मुख छोप्यो र निर्मलाको लास नजिकै पुगेर घुँडा टेकेर बस्यो र डाँको छोडेर रुन थाल्यो। जब ऊ रुन थाल्यो, अन्य छिमेकीहरू स्तब्ध भए। मनको कुरा पोखी हेर बोझ त्यसै हल्का हुन्छ। मनको कुरा पोखी हेर बोझ त्यसै हल्का हुन्छ। यात्रा गरौँ सँगसँगै रपो मिठो बात हुनुभयो। विश्व प्रसिद्ध भारतीय साहित्यकार प्रेमचन्दको अत्यन्तै चर्चित उपन्यास निर्मलाको गीत सारांश हुन्छ। त अर्को साता यही बार यही समय भेट हुने बाचा गर्दै म प्रस्तुता कृष्ण अर्याल आजको यो श्रृङ्खलाबाट बिदा माग्दछु। हवस् त, नमस्ते। यहाँका हरेक पल